नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। महोत्तरीको औराही नगरपालिकाका जनप्रतिनिधिको चरम लापरवाही, कर्मचारी समयमा कार्यालय नै पुग्दैनन्, सेवाग्राहीका बग्रेलती गुनासो। माछा पुस्रेको प्रतिबिम्ब झल्किने पोखराको फेवातालमा सुकाइयो पानी, बाँध तथा नहर निर्माण गरिँदै तालसँग रोजीरोटी जोडिएकालाई हातमुख जोड्नै समस्या। ताप्लेजुङका स्थानीय तहका वेबसाइटमा हुँदैन सूचना अद्यावधि, सूचना अधिकारी नियुक्त गरे पनि सूचना खोज्नै मुस्किल, प्रशासनको उर्दीपछि बल्ल जुटे सूचना अधिकारी। झापाको बुद्ध शान्ति गाउँपालिकाले विकास निर्माणमा लियो स्थानीयको सहयोग, बेरोजगारले पनि पाए रोजगार, आर्थिक अनियमितता नहुनेमा टोक्क। र डडेलधुराको अझै मेरुका कृषक आलु खेतीमा आकर्षित, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले फेरियो कृषकको स्वरूप, स्थानीय सरकार नै दिँदैछ कृषकलाई अनुदान। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। अर्को कालापानी बन्दै कञ्चनपुरको प्याराताल, जहाँ नेपालीलाई प्रवेश गर्नै दिँदैनन् भारतीय सुरक्षाकर्मी। कसरी पुग्यो नेपालको ताल भारतीय कब्जामा? खास खुलासा माघ 29 गते मात्र पालिका खबरमा। पालिका खबर अब विस्तारमा। संघीयता लागू भएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको भनेर भन्न त भनियो। सरकारी तथा प्रशासनिक कार्यका लागि सहर धाउनु पनि बाध्यता हट्ने विश्वास र दाबी पनि भए। तर जनताले संघीयताले दिने अधिकारलाई अपनत्व महसुस गर्न सकेका छैनन्। जनताको करले तलब लिएर बसेका स्थानीय तहमा कर्मचारीको मन लाग्दिले शास्ति सर्वसाधारणले बेहोरिरहेका छन्। कर्तव्यबाट विमुख भएर कार्य सम्पादन गर्दा समस्या भोगिरहेका छन्, जसको ज्वलन्त उदाहरण महोत्तरीको औराही नगरपालिका हो। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। यो कपडा सुकाइरहेको भवन महोत्तरीको औराही नगरपालिकाको कार्यालय हो। यहाँबाट सेवाग्राहीले सेवा पाउने गर्दछन् र यो दृश्य कार्यालय बाहिर सेवाका लागि लामबद्ध भएर पर्खिरहेका सर्वसाधारणको हो। बाहिर यति धेरै भिड छ, तर भित्र कर्मचारीलाई फुर्सद छ। यी खाली कुर्सीले नै देखाइरहेको छ कि कर्मचारी कति फुर्सदिला छन् भनेर। कार्यालयमा कर्मचारी नै छैनन्।
सेवा लिन भिड भए पनि सरकारी काम कहिले जाला घाम भन्ने जस्तै गरेर कर्मचारी हाई सन्चोमा छन्। न त हाकिम छन् न त सूचना अधिकारी नै। बाहिर झुन्ड्याइएको यो नेम प्लेटले सूचना अधिकारी भित्र छन् भन्ने दर्शाउँछ, तर भित्र कुर्सी खाली छ। लामो समय पर्खदा पनि कोही नआएपछि माथिल्लो तला पुग्दा त्यहाँ पनि त्यस्तै सुनसान। कार्यालय सहयोगी र 1-2 जना कर्मचारी बाहेक कोही पनि कर्मचारी उपस्थित थिएनन्। घडीमा 12:15 भइसकेको थियो, तर आर्थिक प्रशासन शाखा र पञ्जीकरणको शाखामा कसैको अत्तो पत्तो छैन। दुवै शाखामा कोही पनि अधिकृत देखिएनन्। कर्मचारी नै भन्छन् यहाँ त काम हुँदा आउने नत्र नआउने चलन छ। मेन काम त त्यही हो, रोकेको छ त्यस्तो गर्न गर्नु। अब त्यही अब कुनै काम छ कि के अब त थाहा भयो नि अहिलेसम्म, फोन पनि गर्नु छैन। नगरपालिकाको यति ठुलो कार्य सम्पादन गर्ने थलोमा कर्मचारीको उपस्थिति नै नदेखिएपछि कर्मचारीको हाजिरी हेर्न माग्दा काठमाडौँमा रहेका हाकिमसँग अनुमति लिएर आउन भनियो। यो सुन्नुहोस्। कसैको अधिकृत घर बिना भएछ अनि निमित्त मन्त्रालयमा काम गरेर काठमाडौँ जानुभएको छ अनि एकाउन्टेन्ट सरले अन्य खबर गर्नुभएको थियो अचानक कुस तथा लेखा नियन्त्रक कार्यालय जानु पर्यो भनेर उहाँ जलसेना हुन्छ हो। त्यो प्रशासन अनि मैले तत्काल हेरेको छु रविन्द्र सरले टोक्लाउनु गर्नुभएको छ। प्रशासन रविन्द्र सर चलाउनुहुन्छ, पहिला जानुहुन्छ होइन, कोही पछि जानुहुन्छ। कार्यालय समेत स्तरीय व्यवस्थापन गर्ने गरेको छ। जानकारीलाई के अरे यो शाह प्रमुखलाई गराउनु गरेछ। शाह प्रमुखलाई थाहा हुन्छ, त्यो शाह प्रमुखले त्यो जानकारी लिएर पठाउने गरेछ। नगरपालिकामा नगर प्रमुख र उपप्रमुखकै उपस्थिति छैन। नगरपालिकाको महत्त्वपूर्ण शाखा हेर्ने जिम्मेवारी पाएका अधिकृतको अनुपस्थितिले सिङ्गो नगरपालिकालाई नै गिज्याइरहेको छ। भनिन्छ जो चोर उसैकै ठुलो चोर भने जस्तै कर्मचारी नभए पनि सेवा दिइरहेकाले अरू कुरा गौण हुने निमित्त प्रमुख प्रशासकीय अधिकृत रविन्द्र यादवले बताए। अब यस्तो छ होइन, अहिले बिहानैदेखि हाम्रो पनि जुम मिटिङ थियो होइन, 10:30 बजीसम्म। अब जस्तै हाम्रो युनिटको उहाँ बाबु दाइ हुनुहुन्छ, उहाँ पनि जुम मिटिङमै हुनुहुन्थ्यो होइन। तपाईँ अगाडि आउँदाखेरि उहाँ थिएन, तर यसले हुनुहुन्छ, हाजिर पनि गर्नुभएको छैन। अब त्यो हिसाबले व्यावहारिकतामा गएको छैन, उतातिरको काममै व्यस्त भइहाल्नु। तर त्यस्तो सेवा कुनै रुकेको छैन जस्तो मलाई लाग्छ। अहिले नगरपालिकामा स्थायी र करार गरेर 32 जना कर्मचारीको दरबन्दी छ, तर 32 जना कर्मचारी मध्ये 12 बज्दासम्म 5 जना मात्रै उपस्थित हुने गरेका छन्। यता नगरपालिका भित्रको यो हविगत बाहिर पालो पर्खिरहेका सर्वसाधारणलाई कुनै पत्तो छैन, हुने कुरो पनि भएन। उनीहरू त आफ्नो काम कतिखेर हुन्छ भनेर पर्खिरहेका छन्। उनीहरू नै जनप्रतिनिधिको काम गराएप्रति खास सन्तुष्ट छैनन्। पालिका खबरमा औरही नगरपालिकाको व्यापक गुनासो आएपछि त्यसबारेमा बुझ्न कार्यालय पुग्दा भेटिएका यी दृश्यले प्रष्ट भन्छ कि नागरिकका आँखामा धुलो छर्केर काम गरिरहेको देखाउनु कदापि उचित होइन भनेर। कर्मचारीबाट हुने लापरवाही र ढिलासुस्ती त परको कुरा। समयमा कार्यालय समेत नआउनुले स्थानीय सरकारबाट नागरिकले कस्तो आशा राख्ने? मनोकामना मन्दिरको केबुल कार बन्द गर्नु अघि सूचना जारी गरिन्छ। विद्युत अवरुद्ध हुने समयमा विद्युत काटिने सूचना जारी गरिन्छ। तर पर्यटकीय नगरी पोखरामा फेवातालको ड्याम मर्मत गर्ने बेलामा कुनै पनि सूचना नदिई तालको पानी घटाउँदा पर्यटकदेखि व्यवसायी मर्कामा परे। ताल हेर्न गएका सबैले तालमा जमेको हिलो हेर्नु पर्यो। त्यति मात्र नभई मनै लोभ्याउन फेवाको स्वरूप उजाडिँदा तालबाट नै जीविकोपार्जन गर्दै आएका कतिजनाको रोजीरोटी खोसिएको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। पोखरा भनेकै फेवाताल र फेवाताल भनेकै पोखरा। आन्तरिक र बाह्य पर्यटकको मुख्य आकर्षण यही फेवाताल हो। सुन्दर जैविक विविधता भित्र रहेको ताल र त्यसमाथि छचल्किने माछा पुछ्रेको प्रतिबिम्ब देख्दा मोहित नहुने सायदै होलान्। तर केही सातादेखि सामाजिक सञ्जालमा एउटै प्रश्न उठिरह्यो, कसरी तालको पानी सुक्यो भनेर। ताल घुम्न गएकाले त भिडियो नै सामाजिक सञ्जालमा हालेर अतिरञ्जना फैलाउन सम्म खोजे। खासमा ताल आफै सुकेको होइन, सुकाइएको हो। तालको बाँध र नहर मर्मत गर्ने भन्दै जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कास्कीले शनिबार ठूलो मात्रामा पानी घटाएको हो। फेवातालको मुन्तिर रहेको बाँध खोलेर पानी घटाइएको र 2 मिटरसम्म पानी घटाइने लक्ष्य लिइएको छ। तर यसरी ताल सुकाइँदा तालबाट रोजीरोटी जोडिरहेका धेरैलाई समस्या परेको छ।
विशेष गरी माछामारी गुजारा गर्ने र पर्यटकलाई तालमा डुङ्गा सयर गराउने बढी मर्खामा परेका हुन्। बिना सूचना तालको पानी घटाइदिँदा दैनिकमा समस्या परेको डुङ्गा व्यवसायीको गुनासो छ। फेवातालमा 2018 सालमा भारतीय मिसनको सहयोगमा पहिलो पटक 46 फिट बाँध निर्माण गरिएको थियो। बाँध बाँधेर कुल 15,000 रोपनी क्षेत्रफलमा सिँचाइका लागि नहर निर्माण गरिएको थियो। पछि उक्त बाँध 2031 सालमा फुटेर गयो। पछि 2034 कार्तिक 18 गते पुनः नयाँ बाँधको शिलान्यास गरिएको थियो। बाँध संयुक्त राष्ट्र सङ्घको सहयोगमा निर्माण गरिएको हो। बाँध निर्माण 2035 सालमा आएर सम्पन्न भयो। 35 सालमा बाँध निर्माण भए यता हालसम्मकै सबैभन्दा ठूलो मर्मत सम्भार गर्न लागि हो। तालको संरक्षण नहुँदा जलचर सहित स्थानीयलाई पनि समस्या भएको छ। अहिले यो ताल पर्यटन क्षेत्रले गर्दा अहिले सबैको होटल व्यवसायहरू यो रोगले गर्दा पनि अहिले सबैका खाली छन्, हामीहरूका पनि खाली छन्। यो ताल डममै हुँदाखेरि यसैले हाम्रो गाउँ नै यही हो, सम्पत्ति नै यही हो। यहाँ अझ अहिले धेरै पुरिएको छ त। अहिले धेरै यताबाट नालीहरू खन्ने, उता सेतीको पानी पनि यतै खसाले अरेर यस्तो फोहोर भएर धेरै माटो बालुवाहरू आएर अब यत्र यत्र होटल बनाएकाले पनि लुकी छोरी यहीँ फाले खान् र अहिले ताल धेरै पुरिएको छ। पहिले त सफा यस्तो फोहोर थिएन के बाबु। लामो समय मर्मत नगर्दा ड्याममा समस्या आएको छ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले बाँध निर्माणका लागि 2 करोड विनियोजन गरेको छ। 1 करोड रुपियाँ बाँध बनाउन र अर्को 1 करोड नहरका लागि छुट्याइएको कार्यालय प्रमुख किरण आचार्यले जानकारी दिए। यो 2035 सालमा जब यो तालको चाहिँ यो ड्याम बन्यो, ड्याम बनिसकेपछि हालसम्म चाहिँ यति सिग्निफिकेन्ट टाइपको यति ठुलो स्केलको चाहिँ मर्मत कार्य भएको थिएन र हामीले अघिल्लो आर्थिक वर्ष यो चिजलाई चाहिँ फिल गर्यो र अब ताललाई चाहिँ मर्मत गर्न एकदम आवश्यक छ भनेर हाम्रो प्रदेश सरकार गण्डकी प्रदेशलाई हामीले चाहिँ यो चिजहरू जानकारी गरायौँ। डुङ्गा चढ्न जानेहरू हिलो हुँदै आउजाउ गर्नु परेको छ। अहिले ताल सुकाएकै बेलामा तालभित्रको फोहोर र माटो निकाल्न सरकारवालाले दबाब दिएका छन्। तर पोखरा महानगरपालिकाले भने फोहोरदेखि माटोको परीक्षण गर्न बाँकी नै रहेको जनाएको छ। यो फोहोर पतिङ्गर फाल्नलाई भन्दा त्यो अझै जलकुम्बीहरू माथि तैरिरहेको मरिरहेको यहाँ त्यसलाई देख्न त खासै समस्या छैन। अब अर्को त्यो माटो हटाउने कुराहरू धेरै आइरहेको छ। माटो हटाउनलाई फेरि एआइए गर्नुपर्ने हुन्छ। त्यो फेरि एआइए नगरिकन त्यसलाई हामीले चाहिँ तुरुन्तै अहिले त्यत्तिकै लगेर पहिला चाहिँ अलिकति चौटो फाले जस्तो छैन त्यो होइन। त्यसलाई पनि हामीले अब कम्ती अनि वातावरण मन्त्रालयदेखि लिएर सल्लाह गर्दाखेरि के निष्कर्ष निक्लिन्छ त्यो अनुसार काम गर्न सकिन्छ होला। विभिन्न अध्ययन प्रतिवेदनका आधारमा फेवातालको अहिलेको क्षेत्रफल 4.2 वर्ग किलोमिटर छ। तालको आकार 2018 सालमा 10 वर्ग किलोमिटर थियो। त्यही क्षेत्रफल 2031 सालमा 6 वर्ग किलोमिटर, 2052 मा 4.43 वर्ग किलोमिटर, 2057 मा 4.25 वर्ग किलोमिटर हुँदै 2064 सालमा 4.2 वर्ग किलोमिटरमा झरेको छ। त्यसपछि आधिकारिक मापन भएको छैन। अहिले यही तालको सिमाना खोजी पनि भइरहेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 2 को नम्बर 3 मा प्रत्येक नेपाली नागरिकलाई ऐनको अधीनमा रही सूचनाको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। सार्वजनिक निकायले सूचना प्रकाशन र अद्यावधिक गर्नु दायित्व हो र त्यही दायित्व पूरा गर्न प्रत्येक सार्वजनिक निकायमा सूचना अधिकारी राखिएको हुन्छ। अझ स्थानीय तहमा त झन् मोटो रकम खर्चिएर सूचना प्रविधि विज्ञ नै नियुक्त गरिएको हुन्छ। तर ताप्लेजुङका स्थानीय तहले सूचनाको नियमित प्रकाशन र अद्यावधिक त परै जाओस्, आर्थिक वर्षको आधा समय घर्किँदा समेत पालिकाको बजेट र नीति कार्यक्रम समेत आफ्नो वेबसाइटमा अद्यावधिक गरेका छैनन्। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। मिक्वाखोलामुन.gov.np यो मिक्वाखोला गाउँपालिकाको वेबसाइट हो। यसभित्र हेर्ने हो भने 2076 सालको बजेट हेर्न सकिन्छ। यस्तै पाथिभरा याङबर्ग गाउँपालिकाले पनि बजेट 2076-77 को मात्र राखेको छ भने चालु आर्थिक वर्षको राजस्व अनुगमन तथा खर्चको सारांश मात्र अध्यावधिक गरेको छ। जिल्ला प्रशासन कार्यालयमा सूचना अधिकारीको नाम त एक गरी राखिएको छ, तर सूचना अधिकारीले भने सूचनाको नियमित अध्यावधिकमा त्यति ध्यान दिएको पाइँदैन। यसरी सूचनाको हक सम्बन्धी व्यवस्थामा उल्लेख भएका प्रावधान अनुसार स्थानीय तह र अन्य सार्वजनिक निकाय चल्न नसकेपछि जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले सार्वजनिक निकायका सूचना अधिकारीको सामूहिक भेला बोलाएर
छलफल गरेको छ। छलफलमा नियमित सूचना प्रकाशन र अध्यावधिक गर्न समेत भनिएको छ। त्रैमासिक रूपमा हामीले प्रकाशन गर्नुपर्ने विवरणहरू यथाशीघ्र अध्यावधिक गरी ती प्रकाशन गर्ने र सोको जानकारी चाहिँ जिल्ला प्रशासन कार्यालयबाट निर्णय भयो। र फेसबुक हामीले अपडेट कतिको राखेको छ सर, हाम्रो कार्यालयहरूले के कसो छ होइन, छैन भने पनि अब चाहिँ गरौँ है सर भन्दै तोकिएका सूचना अधिकारीलाई पनि सूचनाको प्रकाशन र अध्यावधिक कार्यमा आफूले गरेको प्रयास प्रक्रियागत रूपमा नपुगेको हो कि भन्ने महसुस सूचना अधिकारीले पनि गरेका छन्। साथै छलफल र सही मार्ग प्रशस्त पनि गर्नुपर्ने उनीहरूको सुझाव छ। नियमले दिए अनुसार हामीले त्रैमासिक रूपमा चाहिँ 1 हप्ताभित्रमा हामीले सार्वजनिक गर्न सक्नुपर्छ। अब तपाईँले भन्नुभयो अनुसार चाहिँ कतिपय अब ठुलो अलिकति विकासे अड्डाहरूलाई अलिकति गाह्रो पनि होला। गाह्रो भए तापनि यसलाई कन्टिन्युटी चाहिँ दिनै पर्छ, किनभने सूचनाको हक चाहिँ हामीले सबै जनतामा पुर्याउन सकेनौँ भने उनीहरू सुसूचित हुँदैनन्। सुसूचित नहुने बित्तिकै हामीले गरेका कामहरू चाहिँ कसरी प्रगति भयो अथवा चाहिँ प्रगतिभन्दा उधोगति गइरहेछ भन्ने कुरा चाहिँ देखिँदैन। त्यसले यो चाहिँ हुन जरुरी देख्छु। जनताले सबैभन्दा बढी सूचना पाउनुपर्ने स्थानीय तह नै सूचनाको नियमित अध्यावधिक तथा प्रकाशनमा किन यति अनुदार भन्ने जवाफ पनि कोहीसँग छैन। अहिलेसम्म भएका कमजोरीबाट पाठ सिकेर सूचनाको अध्यावधिक गर्ने बल्ल तयारी सूचना अधिकारीको छ। जिल्ला समन्वय समितिको काम कर्तव्य र जिम्मेवारीमै स्थानीय तहहरूसँग समन्वय गर्ने नै प्रमुख हो। यो हिसाबले पनि सूचनाको अधिकार चाहिँ नेपालको संविधानले स्पष्ट व्यवस्था गरेको छ। तर स्थानीय तहका प्रमुख प्रशासकहरूसँग हामीले समन्वय गरेर उहाँहरूले गरेका गतिविधिहरूलाई चाहिँ को सूचना चाहिँ नियमित रूपमा प्रकाशित गर्ने वातावरण बनाउन हामी समन्वय गर्नेछौँ, पहल गर्नेछौँ। यता सिदिङवा गाउँपालिकाका उपाध्यक्ष जीवन तामलिङले सूचना पाउने अधिकार सुनिश्चित गरेको र हरेक नागरिकलाई सूचना दिलाउन भरपूर प्रयास गरेको बताउँछन्। कृषि सम्बन्धी, पशु सम्बन्धी, कुनै जनशक्ति माग सम्बन्धी सबै कुरा हुने क्रियाकलापहरूको बारेमा, योजनाको बारेमा पनि यो यसो हुँदैछ भनेर पहिला राख्छौँ। त्यसैबाट सबैले थाहा पाउनुहुन्छ अनि त्यो अनुसार काम गर्ने चलन छ हाम्रो। र माथिदेखि आउनेहरू पनि उहाँले दिनुहुन्छ, त्यहाँदेखि लाउनु पर्ने पनि उहाँहरू लाउनुहुन्छ, हाम्रो वेबसाइटमा लाउने गर्नुहुन्छ। र सिदिङवा गाउँपालिका मात्रै होला सबैभन्दा सूचनामा अलिकति सक्रियता देखाएको जस्तो लाग्छ। हामी अरू कुनै गाउँपालिकाको योजनाहरू थाहा पाउँदैनौँ। अब हाम्रो चाहिँ सानो सानो कुरा पनि लगाएको हुन्छ, उहाँहरू अरू गाउँपालिकादेखि पनि कल गर्नुहुन्छ। यसरी नागरिकको अधिकारका बारेमा सबै पक्षले एकसाथ समस्या सुधार्ने प्रतिबद्धता जनाए सूचनाको हक कार्यान्वयन र उपयोगमा नागरिकको उल्लेख्य सहभागिता र यसका माध्यमबाट उल्लेख्य सूचना पाउने अवस्था बन्न सक्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले विकास निर्माणका लागि छुट्याएको रकम किन खर्च गर्न नसकेका होलान् भनेर रौतहट, ताप्लेजुङ र लमजुङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अब यसमा पहिलो कुरो कार्यविधि पनि क्लियर छैन, अनि अर्को कुरो धेरै चाहिँ अब समिति मार्फत गर्दाखेरि अब समितिमा पनि खिचातानी, पदीय बाँडफाँड, अब यो एउटा पार्टीले गर्यो भने अर्को पार्टीले अवरोध गर्ने। स्थानीय तहमा चाहिँ तपाईँको एकतर्फी त गाउँमा एउटा स्थानीय तहमा उपभोक्ता मार्फत काम हुने गर्छ। उपभोक्ता पनि आफ्नो पहुँचको उसमा दक्षता भन्दा पनि उसमा पहुँचले उपभोक्ता समिति बनाउँछन् गाउँमा। मेरो पार्टी फलाना पार्टी ढिस्को पार्टीकाले बनाउँछन्, त्यसमा उनीहरूलाई त्यो सम्बन्धी आइडिया पनि हुँदैन। त्यसमा इन्जिनियर र यसो कार्यान्वयन गर्ने पक्ष पनि फितलो भइदिएर चाहिँ बजेट कार्यान्वयन नगरेको अवस्था देखिन्छ। पहिलो कुरा त यो स्थानीय निकायहरू आफै नै जिम्मेवार होला। उनीहरूले जनताहरूलाई जुन बजेटहरू आएको थियो त्यसको बारेमा राम्रोसँग सूचित गराउन नसक्नु उनीहरूको एउटा कमजोरी हो भने, अर्को चाहिँ अब हाम्रो देशमा यो ठेक्कामा दिने प्रणाली जुन छ त्यो पनि असाध्यै लामो र झन्झटिलो प्रक्रिया छ। त्यो झन्झटिलो प्रक्रियाले गर्दाखेरि पनि मानिसहरूले ठाउँमा बजेट पुगेर पनि काम गर्न नसक्नु एउटा समस्या होला। स्थानीय निकाय चाहिँ त्यति जिम्मेवार नभएको, अनुगमनहरू नभएको जस्तो लाग्छ। त्यसमाथि चाहिँ उपभोक्ता समिति पनि त्यति जिम्मेवारी नभएको जस्तो लाग्छ। यो बजेटलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने हैन, यसलाई चाहिँ कुन समयमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकपाटो उनीहरू पनि चाहिँ स्पष्ट नहुनु, र अर्को कुरा के छ भने स्थानीय सरकार र त्यो उपभोक्ता समिति बिचको एउटा चाहिँ जुन खालको एउटा समन्वयकारी भूमिका हुनुपर्ने थियो नि, म चाहिँ त्यो चाहिँ अलिकति त्यो देख्दिनँ, त्यो पाटो देख्दिनँ। पहिलो नम्बरमा तपाईँको राजनीतिक कारण पनि हो।
अब कुनै नेपाली कांग्रेसबाट निर्वाचित जनप्रतिनिधि छन्, अब कोही तपाईँको नेकपाबाट अन्य दलबाट छन्, उहाँहरूलाई चाहिँ आफ्नै दलको मान्छेलाई चाहिँ धेरै बजेटहरू दिने, अरूलाई चाहिँ हेप्ने, पेलेर जान खोज्ने यस्ता प्रवृत्तिहरू पनि धेरै छन्। त्यसकारणले पनि खर्च हुन सकेको छैन। जुन प्रदेशमा मधेस दलको सरकार भएको हुनाले जुन गति लिनुपर्ने हो, जुन रफ्तार लिनुपर्ने हो, त्यो अनुसार लिन सकेको छैन। चाहे त्यो केन्द्रको मार्फतबाट हुन नसकेको हो कि प्रदेश सरकार आफै अन्तर्विवादले गर्दा, कमी कमजोरीले गर्दा नगर्न सकेको हो, यहाँ जनताले चाहिँ अनुभूति गर्दैछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। महोत्तरीको औराही नगरपालिकाका जनप्रतिनिधिको चरम लापरवाही, कर्मचारी समयमा कार्यालय नै पुग्दैनन्, सेवाग्राहीका बग्रेल्ते गुनासो। माछा पुस्रेको प्रतिबिम्ब झल्किने पोखराको फेवातालमा सुकाइयो पानी, बाँध तथा नहर निर्माण गरिँदै तालसँग रोजीरोटी जोडिएकालाई हातमुख जोड्नै समस्या। ताप्लेजुङका स्थानीय तहका वेबसाइटमा हुँदैन सूचना अद्यावधि, सूचना अधिकारी नियुक्त गरे पनि सूचना खोज्नै मुस्किल, प्रशासनको उर्दीपछि बल्ल जुटे सूचना अधिकारी। झापाको बुद्ध शान्ति गाउँपालिकाले विकास निर्माणमा लियो स्थानीयको सहयोग, बेरोजगारले पनि पाए रोजगार, आर्थिक अनियमितता नहुनेमा टोक्क। र डडेलधुराको अजयमेरुका कृषक आलु खेतीमा आकर्षित, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले फेरियो कृषकको स्वरूप, स्थानीय सरकार नै दिँदैछ कृषकलाई अनुदान। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले, पीडाका बेला कसको आश गर्ने, कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरेको पनि 2 वर्ष पूरा हुन लागेको छ। स्थानीय सरकारलाई नै यसको संयोजन गर्ने जिम्मा दिएको छ। विकास निर्माणदेखि अन्य साना काममा पनि अहिले स्थानीय सरकारले स्थानीय व्यक्ति र उपभोक्तालाई नै सहभागी गराउन थालेको छ। खर्च जोगिने, रोजगारी पनि पाउने नीति अनुसार झापाको बुद्ध शान्ति गाउँपालिकाले पनि यही नीति अपनाएर अहिले काम गराउँदै आएको छ। उता बेरोजगार पनि रोजगारी पाउँदा दङ्ग छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। यो दृश्यमा देखिएका श्रमिक कुनै ठेकेदार मार्फत काम गर्ने मानिस होइनन्। यी त स्थानीय सरकारले उपलब्ध गराएको अवसर सदुपयोग गर्ने स्थानीय हुन्।
यहाँ अहिले 6 जना स्थानीय काम गरिरहेका छन्। झापाको बुद्धशान्ति गाउँपालिकाको 7 नम्बर वडामा उपभोक्ता समिति मार्फत विकासका काम हुन थालेपछि स्थानीय खुसी पनि भएका छन्। वडा कार्यालयको छेउमा उपभोक्ता समिति वडा कार्यालयले ढल निर्माण गर्यो। त्यो कामका लागि छुट्याएको 6 लाख रुपैयाँमा स्थानीय युवाले नै काम गरिरहेका छन्। कोरोना भाइरसका कारण विदेशिने धेरै युवा पनि बेरोजगारी ठूलो समस्याको रूपमा देखिएको छ। यस्तो अवस्थामा राम्रो मूल्यमा आफ्नै घर गाउँमा काम गर्न पाउँदा स्थानीय पनि सन्तुष्ट छन्। अरूले भनेको त लापरवाही पनि गर्न सक्दिन्छन्, आफ्नो ठाउँको काम अलिक कच्ची पनि हुन्छ, आफै गर्दा चाहिँ अलिक राम्रो हुन्छ कि भनेर हामी थालेको हो। हामी यहाँ 6 जना छौँ। अहिले यहाँ अब हेल्परको भनेको 700-800 रुपियाँ हो, मिस्त्री झाँझेर 1000-1200 राम्रो छ। वडाले करिब 45 लाखमा 30 वटा योजना उपभोक्ता समिति मार्फत सञ्चालन गरिरहेको छ। ड्रेन बनाउने, ढलान गर्ने, कल्भर्ट निर्माण गर्ने, सडकको भित्ता निर्माण गर्ने लगायतका काम उपभोक्ता समिति मार्फत भइरहेका छन्। स्थानीय युवालाई उपभोक्ता समितिमा राखेर उनीहरूसँगै स्थानीय युवालाई नै योजनाको जिम्मा दिँदा रोजगारी सृजना हुनुका साथै कामको गुणस्तरमा समेत वृद्धि हुने वडाको बुझाइ छ। अहिले वडाभरि 200 युवाले रोजगारी पाइरहेको तथ्याङ्क छ। हामीले उपभोक्तालाई नि स्थानीय जनतालाई नै काम दिनको कारण चाहिँ अब तपाईँको करिब 30 वटा 40 वटा हाम्रा योजनाहरू हुन्छन्। त्यसमा उपभोक्ता समितिले आफै गर्दा स्थानीय युवा बेरोजगार युवाहरूले रोजगार पाउनुहुन्छ र 30 वटामा करिब 200 युवाहरू चाहिँ हाम्रो यो योजनाभरिमा रोजगार पाउनुहुन्छ। त्यसले गर्दाखेरि स्थानीयलाई नै रोजगारी होस् भन्ने हिसाबले हामीले उपभोक्ता समिति र समितिका पनि प्रत्यक्ष जनता स्थानीय जनतालाई नै हामीले काममा लगाएका छौँ। हरेक विकास निर्माणका काममा ठेकेदार छनौट गर्ने र मनपरी काम गर्ने स्थानीय तहको तुलनामा यसरी उपभोक्ता आफै सामेल भएर गरेको काम गुणस्तरीय हुने देखिएको छ। स्थानीय युवालाई रोजगारीसँगै उपभोक्ता आफू सामेल हुने भएकाले अनियमितताको शङ्का समेत नहुने भएकाले अन्य पालिका र वडाले समेत यस्तो सिको गर्न जरुरी देखिन्छ। डडेलधुराका कृषक पछिल्लो समयमा आलु खेतीतर्फ आकर्षित हुन थालेका छन्। परम्परागत आलु खेतीलाई त्याग्दै कृषकहरू आधुनिक आलु खेतीतर्फ आकर्षित हुन थालेका हुन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि आफ्नो स्थानीय तहलाई आलु मैत्री बनाउन थालेपछि त जन कृषकलाई राहत मिलेको छ। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। गत वर्षसम्म डडेलधुराका हरेक कृषकको खेतबारीमा हिउँदे सिजनमा गहुँ र बर्खे सिजनमा धान लगाइएको हुन्थ्यो। तर आजभोलि भने धान गहुँ नभएर हरेक कृषकको खेतबारीमा आलु लगाइएको पाइन्छ। जिल्ला अजमेरू गाउँपालिकामा पनि कृषक आलु खेतीतर्फ आकर्षित भएका छन्। गाउँपालिकाले आर्थिक समृद्धि ल्याउन कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेर कृषकलाई आलु खेतीतर्फ आकर्षित गरिरहेको छ। त्यसमा पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आफ्नो कार्यक्षेत्र बढाएपछि कृषक आलु खेतीतर्फ थप आकर्षित हुन थालेका हुन्। पहिले यो उसमा हामी धान रोपन्थ्यो सर, रोपेर अहिले चाहिँ नि यो आलु सुपरबाट यो कार्यक्रम आयो हुनाले यसमा चाहिँ नि हामीले आलुको खेती गऱ्यौँ। आलु उत्पादनमा सुरुदेखि नै हामीले अजमेरू गाउँपालिकाको अनुदान 50% अनुदान र आलु सुपर्जन कार्यालयको सहयोगमा हामीले आलु खेती लगायौँ र त्यसमा कृषकहरूको र हाम्रो सबै किसानहरूको योगदान र अनि आलु सुपर्जन कार्यालयको सहयोगमा हामीले घेरबार गरेका छौँ, तारबार हालेका छौँ। डडेलधुरा जिल्ला आलुमा आत्मनिर्भर भएको समयमा अजमेरू पछाडि परेको थियो। तर अहिले गाउँपालिकाले 60 लाख आलु उत्पादनमै खर्च गरेपछि आलु खेती कृषक वात्तै बढेका छन्। पहिलो वर्ष हामीले 2 चोटि सूचना निकालेर 60 क्विन्टल आलुको बिउ माग भयो र यो वर्ष हामीले करिब 850 क्विन्टल आलुको बिउ हामीले वितरण गर्यौँ किसानसँग, हिउँदे आलुको मात्रै। र फेरि पनि हामीले कोही किसान त्यसो इच्छुक हुनुहुन्छ भने अझ बाँड्न तयार छौँ भन्यो र करिबन 60 लाख जति हामीले आलुको बिउमा मात्रै हामीले योपालि लगानी लगाएको अवस्था हो। गाउँपालिकाका 5 वडाकै कृषक अहिले आलुमा आकर्षित भएको पाइन्छ। गाउँपालिकाको वडा नम्बर 2 कोइराली र 3 को धामी गाउँका कृषक अहिले आलुको बिउ समेत उत्पादन गरिरहेका छन्। जङ्गली जनावरबाट बाली जोगाउन घेरबार तथा सिँचाइका 4 पोखरी पनि निर्माण गरिएको छ। बाँझो जमिन तथा सुक्खा भूमिमा यो प्रविधिबाट राम्रो आलु उत्पादन भएपछि अन्य गाउँका कृषक पनि उत्साहित भएको प्राविधिक तथा आर्थिक सहयोग गर्ने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना योजना कार्यान्वयन इकाइ डडेलधुराले जनाएको छ। गत वर्ष जुन हामीले कोइराली र सुँगरखालीमा जुन मोडेलमा काम गर्यो त्यो मोडेलमा चाहिँ किसानहरूले आम्दानी गरेको आलुको उत्पादन वृद्धि भइसके पछाडि अब अन्य ठाउँका किसानहरू पनि आकर्षित भयो। त्यसैको नमुना यसपालि धामी गाउँ हो, जहाँ चाहिँ हामीले अलिकति जङ्गली जनावरको प्रकोपलाई रोक्नको निम्ति पाइलटिङको रूपमा स्थानीय सरकार, किसान र
हाम्रो साझेदारीमा अलिकति घेरबारसहित यहाँ चक्लाबन्दीमा आलुलाई प्रवर्धन गर्यौँ। कृषकले बिउ आलु उत्पादन गरे पनि अनुदानमा गाउँपालिकाले बिउ दिन्छ भन्दै बिक्री गर्ने गरेको पाइएको छ। अब कृषकले बिउ उत्पादन गरेर चिस्यान केन्द्रमा राख्नुपर्ने कृषि प्राविधिकको सुझाव छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर नृप बहादुर वड। उहाँसँग उपमहानगरले अघि सारेका विकास, निर्माण, रोजगारी तथा नगरको शिक्षा, स्वास्थ्य लगायतमा भएका प्रगतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर मेयर साहब, मैले कुरा सुरु गर्न चाहे एक वडा एक कृषि उत्पादनको नारा छ नगर अब कृषि उत्पादनमा आत्मनिर्भर बनेको हो र? किन अब आत्मनिर्भर भन्दा पनि अब हामीले सुरुवात चाहिँ गरेका छौँ। हजुर, एक वडा एउटा उद्यमशीलता भनेर सुरुवात गरेका छौँ। अब त्यो सुरुवात गर्ने क्रममा एकदमै अग्रसर रूपमा पनि गएका छौँ र अहिले सम्भवतः हामी एउटा वडामा अहिले उत्पादनशीलता सम्बन्धी, कृषि सम्बन्धी सबै विषयमा अब कुनैमा 25 जना, कुनैमा चाहिँ 20 जना, कुनैमा 15 जना, कुनैमा 10 जना गरेर अहिले अगाडि बढिराखेका छौँ सबै वडामा। हजुर मेयर साहब, म अर्को विषयमा प्रवेश गर्न चाहे। स्थानीय तहका नेतृत्वलाई एउटा आरोप छ अग्लो डाँडा देख्नै नहुने भ्यू टावरको योजना बनाइहाल्ने भनेर। तपाईहरू पनि यस्तै योजनामा हुनुहुन्छ। वास्तवमा किन विवादमा परिरहन्छ यो भ्यू टावर चाहिँ मेयर साहब? होइन, अब धनगढी उपमहानगरपालिकाको त अग्लो डाँडो भएको ठाउँ त छैन। हामी समथर ठाउँमा पर्छौँ, तराईमा। अब हामीले यहाँ त त्यस्तो गरेका छैनौँ, तर पर्यटकीय क्षेत्रहरूलाई गौरवका रूपमा 4-5 वटा क्षेत्रलाई हामीले छनौट गरेका छौँ। त्यो गौरवको क्षेत्र भनेर गौरवकै उसमा केन्द्र प्रदेशदेखि केन्द्रसँग त्यसको लबिङ पनि गरिराखेका छौँ। जस्तै अब हाम्रो यहाँ धार्मिक पर्यटकीय क्षेत्रलाई हामीले प्राथमिकताका रूपमा राखेका छौँ। हजुर हजुर मेयर साहब, वैदेशिक रोजगार निरुत्साहित गर्न विभिन्न कार्यक्रम गर्ने घोषणा हरेक वर्ष गर्नुहुन्छ, तर नगरभित्रबाट भारत लगायतका देशमा रोजगारीमा जानेको लहरको कहिल्यै घटेन। किन होला मेयर साहब? हाम्रो समाजलाई, हाम्रो देशलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा सोच्न र सोचाउनु पर्ने परिस्थिति हामीले सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने विदेशमा गएर दुःख पाइराख्नु भएको छ, भारत गएर दुःख पाइराख्नु भएको छ। त्यही तरिकाको मेहनत, त्यही तरिकाको पसिना हामीले हाम्रै माटोमा त्यो पसिना बगाएर अगाडि बढ्न सकिन्छ भने त्योतिर लाग्नुपर्छ भन्ने खालको हामी तीनवटै सरकारले गर्नुपर्ने परिस्थिति छ। किनभने हामीले पनि धेरै कुराहरूलाई व्यवस्थित गर्न सकिराखेका छैनौँ। तीनवटै सरकारले व्यवस्थित गर्न सकिराखेका छैन। जसले जे काम गर्न सक्छ, जसले जे काम गर्न जानेको छ त्यसले हामीले व्यवस्थित गरेर अगाडि बढाउन सक्यौँ भने विदेश जाने क्रम रोकिन्छ जस्तो मलाई लाग्छ। र त्यो लयमा धनगढी उपमहानगरपालिका अहिले नमुनाका रूपमा भए पनि हामीले धेरै विषयहरूलाई अगाडि बढाएका छौँ। हजुर, मैले यो सँगै जोड्न चाहे मेयर साहब, स्वास्थ्य, शिक्षा र पूर्वाधार विकासमा चाहिँ यो 3.5 वर्षमा के प्रगति भयो बताइदिनुहोस् न। अहिले पूर्वाधारको कुरा हामी आइसकेपछि 74 वटा सामुदायिक विद्यालय छ। 74 वटा सामुदायिक विद्यालयमा हामीले लगभग जुन विद्यालयमा भवन छैन त्यो विद्यालयमा भवनको व्यवस्थापन गरेका छौँ। जुन विद्यालयमा वाल छैन त्यसको वालको व्यवस्थापन गरेका छौँ। र जुन विद्यालयमा अन्य सुविधाहरू छैन त्यो विद्यालयमा जुनमा आइसिटीको व्यवस्थापन गरेका छौँ, प्रयोगशालाको व्यवस्थापन गरेका छौँ, विज्ञान प्रयोगशालाको व्यवस्थापन गरेको छौँ, शौचालयहरूको व्यवस्थापन पनि गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा अहिले सबै वडामा 2-3टा वडा बाहेक सबै वडामा अहिले हामीले स्वास्थ्य चौकीहरू सञ्चालन गरेका छौँ। त्यहाँ हामीले स्वास्थ्यका भवनहरू बनाएका छौँ। जुन एरियामा बाटो छैन त्यो एरियामा चाहिँ बाटो विस्तार गरेका छौँ। जुन एरियामा खानेपानीको व्यवस्थापन छैन त्यो एरियामा खानेपानीहरू सञ्चालन गरेका छौँ। हामी मात्र आइसकेपछि हिजो 2टा वडामा मात्रै धनगढी उपमहानगरपालिकामा खानेपानी थियो भने अहिले लगभग 10 देखि 12 वटा वडामा खानेपानी छ र 4 वटा वडामा अहिले हामी यही फागुनबाट हामी 4 वटा वडामा थप खानेपानी सञ्चालन गर्दैछौँ भने लगभग हामी अहिले यो फागुनभित्रमा हामी 16 वटा वडामा चाहिँ खानेपानी दिन सक्ने अवस्थामा पुगेका छौँ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम, यहाँलाई पनि धन्यवाद। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
महोत्तरीको औराही नगरपालिकाका जनप्रतिनिधिको चरम लापरवाही, कर्मचारी समयमा कार्यालय नै पुग्दैनन्, सेवाग्राहीका बग्रेल्ते गुनासो। माछा पुछ्रेको प्रतिबिम्ब झल्किने पोखराको फेवातालमा सुकाइयो पानी, बाँध तथा नहर निर्माण गरिँदै तालसँग रोजीरोटी जोडिएकालाई हातमुख जोड्नै समस्या। ताप्लेजुङका स्थानीय तहका वेबसाइटमा हुँदैन सूचना अद्यावधि, सूचना अधिकारी नियुक्त गरे पनि सूचना खोज्नै मुस्किल, प्रशासनको उर्दीपछि बल्ल जुटे सूचना अधिकारी। झापाको बुद्ध शान्ति गाउँपालिकाले विकास निर्माणमा लियो स्थानीयको सहयोग, बेरोजगारले पनि पाए रोजगार, आर्थिक अनियमितता नहुनेमा टोक्क। र डडेलधुराको अझै मेरुका कृषक आलु खेतीमा आकर्षित, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले फेरियो कृषकको स्वरूप, स्थानीय सरकार नै दिँदैछ कृषकलाई अनुदान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पर्यटकीय जिल्लाको रूपमा स्थापित पाल्पाको सडक स्तरोन्नतिको काम सुरु भएको छ। सधैँको जाम र नागरिकले भोग्नुपर्ने शास्तिलाई मध्यनजर गर्दै सडक फराकिलो बनाउने काम सुरु भएको छ। पाल्पाको तानसेन नगरपालिकाकै संयोजनमा नयाँ पाटीदेखि रिब्दीकोट गाउँपालिकासम्मको सिमानामा पर्ने सडक चौडा पार्न थालिएको हो। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। पाल्पाको सदरमुकाम तानसेन प्रवेश गर्ने सडकहरू फराकिलो बनाउन थालिएको छ। साँघुरो सडकमा सवारीको चाप बढेकाले मुख्य राजमार्ग विस्तार गरिएको हो। डिभिजन सडक कार्यालय पाल्पासँग सहकार्यमा तानसेन नगरपालिकाले सडक चौडा पार्ने काम गरिरहेको छ। तानसेन नगरपालिकाले सिद्धार्थ राजमार्गको नयाँ पाटीदेखि बुर्तुङसम्म र तानसेन तमघाट सडक अन्तर्गत टक्सारदेखि रिब्दीकोट गाउँपालिकाको सिमानासम्म सडक चौडा बनाएको छ। तानसेनदेखि रिब्दीकोटसम्मको सडक डबल लेनको बनाइएको छ। सिद्धार्थ राजमार्गको नयाँ पाटीदेखि होलाङ्दीसम्म को नालीबाट 6 मिटर चौडा गरिएको छ। तानसेन नगरपालिकाले तानसेनदेखि नयाँ पाटीसम्म 99 लाख र टक्सारदेखि रिब्दीकोटसम्म 1 करोड बजेट विनियोजन गरेर सडक चौडा बनाइरहेको हो। सडक डिभिजन कार्यालयसँग सहमति गरी यो 1 लेन 1 लेनको मात्रै सडक भएको हुनाले यसलाई 2 लेन बनाउने कार्यको लागि पनि नगरपालिकाबाट 1 करोड रुपियाँ विनियोजन गरिएको थियो। सोही अनुसार बाटो 8 देखि 10 मिटर चौडाइ हुने गरी खन्ने काम नगरपालिकाबाट भएको। सडक विस्तारमा नगरपालिकाले कटान गर्ने र सडक डिभिजन कार्यालयले नाली र कालोपत्रेको काम गरिरहेको छ। कालोपत्रे र टेवा पर्खाललाई कार्यालयले 8 करोडको ठेक्का लगाएको छ। नगरभित्र पर्ने राजमार्ग र सहायक राजमार्ग साँघुरा भएको सवारीको चाप वृद्धि भएसँगै अस्तव्यस्त बनेकाले सडक चौडाले नगर प्रवेशमा सहजता मिल्नेछ। सडक विस्तारमा स्थानीयका पक्की संरचना जोगाउँदै खाली स्थान आवश्यक चौडा गरिएको छ। स्थानीय सरकारले विकासको पूर्वाधारको रूपमा सडक योजनालाई लिएका छन्। सडकहरू चौडा गर्ने अभियानले पाल्पाको पर्यटन विकासमा समेत टेवा पुग्ने स्थानीयको दाबी छ। खास गरिकन यो पाल्पाको तानसेनको पर्यटन विकासको निम्ति अत्यन्त उपयोगी छ। यो विस्तार नहुँदाखेरि आजसम्म यो सुनसान जस्तो एउटा निर्जन सहर जस्तो देखिएको छ। अहिले यसलाई चाहिँ बाटो विस्तार हुने बित्तिकै भैरवा एयरपोर्टबाट चाहिँ सजिलो गरी 30-35 मिनटमा 40 मिनटमा भनौँ न बाटो विस्तार भइसकेपछि यही रूपमा बाटो विस्तार गरेर लिएर जाने भनेदेखि र चाहिँ तपाईँको यो सिद्धार्थ के अरे यो सिद्ध बाबा
को सुरुङ मार्ग चाहिँ बनिसकेपछि त तानसेनको भविष्य अत्यन्त उज्जवल छ। पर्यटन विकासको निम्ति साह्रै ठुलो योगदान दिन सक्दछ। चुनढुङ्गा खानीबाट चल्ने ट्रिपर गुल्मी अर्घाखाँचीसम्म चल्ने सवारीले नगरपालिका क्षेत्रको सडकमा सवारी चाप बढाउने गर्दथ्यो। सडक चौडा गर्ने काम भएपछि निर्माण व्यवसायीले पक्की सडककै खनेको माटो छोड्दा राजमार्गहरू भने धुलाममा बनेका छन्। धुलाममै सडकको धुलो र माटो हटाउने बारेमा भने नगरपालिकाले ध्यान दिन सकेको छैन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। रुकुम पूर्वको सानेभेरी गाउँपालिकाले अभिभावक नभएका बालबालिकालाई मासिक 2000 रुपैयाँ भत्ता दिने। 16 जना बालबालिकाले पाए भत्ता। पाल्पाको तानसेन नगरपालिकाले 85 वर्ष उमेर पूरा गरेका ज्येष्ठ नागरिकलाई गर्यो सम्मान। पालिकाले स्वास्थ्य उपचारसँगै सम्मान गर्दा ज्येष्ठ नागरिक दङ्ग। भक्तपुरको चाँगुनारायण नगरपालिकाले उपमेयरसँग महिला उद्यमशीलता कार्यक्रम सञ्चालन गर्ने। 14 प्रकारका तालिम दिन सेवा प्रदायकसँग धम्माधम सम्झौता। आगलागीबाट घर जलेर विस्थापित भएका ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 1 हरन्दी टोलका 4 घर परिवारलाई पालिकाद्वारा राहत रकम वितरण। प्रत्येक परिवारले पाए 50-50 हजार रुपैयाँ। खोटाङको खोटेहाङ गाउँपालिका 5 चिप्रिङ स्थित स्वास्थ्य चौकीको नवनिर्मित भवन निर्माण सम्पन्न। पालिकाका अध्यक्ष प्रदीप राईले गरे भवनको उद्घाटन। भक्तपुर नगरपालिकाद्वारा घरपालुवा कुकुरको गणना सुरु। तथ्याङ्क सङ्कलनपछि कुकुरलाई पालिकाले रेबिजको सुई र ट्याग लगाइदिने। कालीकोटको सान्ने त्रिवेणी गाउँपालिकाले पालिकाभित्रका दलित एकल महिला र शहीद परिवारको निःशुल्क स्वास्थ्य बिमा गर्ने। बिमा गर्न 20 लाख रुपैयाँ विनियोजन। डडेलधुराको परशुराम नगरपालिकाको 8औं नगरसभा सुरु। सभाले गर्ने भयो विभिन्न निर्णय। उदयपुरको कटारे नगरपालिका 3 मा पर्ने च्याङ्गा सडक खण्ड धम्माधम पिच हुँदै नगर प्रमुख ज्ञानेन्द्र श्रेष्ठ र प्राविधिक टोली पुगे सडक अनुगमनमा। दाङको राप्ती गाउँपालिकाद्वारा नयाँ पुस्तालाई परम्परागत नौमती बाजा प्रदान। पालिकाका अध्यक्ष नुमानन्द सुवेदीले नयाँ बस्ती पञ्चे बाजा व्यवस्थापन समितिलाई गरे बाजा हस्तान्तरण। काभ्रेको नवबुद्ध नगरपालिकाका थप 2 वटा वडा कार्यालय भवन निर्माण सुरु। वडा नम्बर 8 र 9 को वडा कार्यालय भवनको नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाले गरे शिलान्यास। नवलपरासी पश्चिमको बर्दाघाट नगरपालिका 2 को चिसापानी अस्पतालमा विशेषज्ञ सेवा सुरु। अस्पतालमा साताको 6 दिन विशेषज्ञ सेवा दिइने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको नगरसभा 29 माघमा हुने। नगरपालिका र वडा कार्यालयबाट प्रदान गरिने सेवा बन्द हुने। कपिल वस्तुको शिवराज नगरपालिकाको आयोजनामा 22 माघदेखि सुरु भएको खेलकुद महोत्सव जारी। महोत्सवमा 39 खेलको प्रतियोगिता। इलामको चुलाचुली गाउँपालिकामा धान भण्डारण गृह निर्माण सुरु। भण्डारण गृहबाट किसानलाई धान बेचिने। हुम्लाका 7 गाउँपालिका मध्ये चङ्खेली र ताजाकोट गाउँपालिकाद्वारा हिउँदे गाउँसभा सम्पन्न। अन्य पालिका अझै अलमलमा। तुलसीपुर उपमहानगरपालिकाद्वारा स्मार्ट छोरी कार्यक्रम सञ्चालन। कार्यक्रम कार्यान्वयनका लागि उपमहानगरपालिकाद्वारा सिभिल र मेगा बैंक बीच सम्झौता। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको बाङ्ग्राङमा 4थो सामुदायिक स्वास्थ्य इकाइ केन्द्र विस्तार। अब पालिकावासीले गाउँमै स्वास्थ्य सेवा पाउने। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको गाउँ सभामा पालिकालाई टुक्राएर 3 वटा बनाउनु पर्ने तेस्रो प्रस्ताव दर्ता। विवाद बढेपछि आयोग बनाउन छलफल सुरु। र तामाङ समुदायको पर्व सोनाम लोछारको अवसरमा सिन्धुलीका 5 स्थानीय तहले 2 दिन सार्वजनिक बिदा दिने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैको विश्राम अघि मूल खबर। महोत्तरीको औराही नगरपालिकाका जनप्रतिनिधिको चरम लापरवाही। कर्मचारी समयमा कार्यालय नै पुग्दैनन्। सेवाग्राहीका बग्रेलते गुनासो। माछा पुस्रेको प्रतिबिम्ब झल्किने पोखराको फेवातालमा सुकाइयो पानी। बाँध तथा नहर निर्माण गरिँदै तालसँग रोजीरोटी जोडिएकालाई हात मुख जोड्नै समस्या।
ताप्लेजुङका स्थानीय तहका वेबसाइटमा हुँदैन सूचना अद्यावधि। सूचना अधिकारी नियुक्त गरे पनि सूचना खोज्नै मुस्किल। प्रशासनको उर्दीपछि बल्ल जुटे सूचना अधिकारी। झापाको बुद्ध शान्ति गाउँपालिकाले विकास निर्माणमा लियो स्थानीयको सहयोग। बेरोजगारले पनि पाए रोजगार। आर्थिक अनियमितता नहुनेमा टोक्क। र डडेलधुराको अझै मेरुका कृषक आलु खेतीमा आकर्षित। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले फेरियो कृषकको स्वरूप। स्थानीय सरकार नै दिँदैछ कृषकलाई अनुदान। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकार सञ्चालन ऐनका अनुसार स्थानीयसँग जोडिएका विषयमा नीति निर्माण गर्ने, ऐन कार्यान्वयन गराउने जिम्मा स्थानीय तहसँग छ। त्यसमाथि पनि विभिन्न योजना छनौट गर्दै त्यसमा बजेट विनियोजन र अनुदान दिने अधिकार पनि स्थानीय तहसँग छ। यसैलाई मध्यनजर गर्दै स्थानीय सरकारले पनि पछिल्लो समय आफ्नो योजनामा कृषिलाई प्राथमिकतामा राखेका छन्। हरेक पालिकामा कृषकको उपस्थिति हुने हुँदा उनीहरूलाई नै लक्षित गर्दै ऋण, ब्याज र अनुदान दिँदा कृषक कृषि कर्ममा पनि होसिन थालेका छन्। जसको ज्वलन्त उदाहरण हो उदयपुरको त्रियुगा नगरपालिका। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। उदयपुरको त्रियुगा नगरपालिकाले समृद्ध नगर निर्माणको पहिलो आधार कृषि भएकाले कृषिलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। नगरपालिकाले कृषि मिटर, मल, बिउ, सिँचाइ तथा कृषि योजना समेत बनाइदिने गरेको छ। नगरपालिकाको कृषि शाखामा दर्ता गरिसकेपछि एकीकृत योजना बनाएर बैंकसँग समन्वय गरेर ऋण उपलब्ध गराउने तयारीमा नगरपालिका जुटेको छ। त्यसका लागि छुट्टै नीति बनाउने नगरको तयारी छ। नीति बनेपछि व्यक्ति वा समूहले नै ऋण लिन सक्नेछन्। हामीले कृषि समूह नै अब दर्ता गर्न लागिरहेको छौँ। अब के भइरहेछ भन्दाखेरि तपाईँहरूलाई पैसा चाहियो, के चाहियो, धेरै चिज चाहिन्छ, तर पनि सुफल मूल्यमा पाइरहेको छैन भने अब कृषि शाखामै एप्स बनाइदिने र ब्याङ्कले पैसा दिने। झन् महिलालाई त 2-3% 5 लाखसम्मको दिन्छ बिना दिदो। त्यो योजना पनि के छ भन्दाखेरि अब कृषि शाखा नगरपालिकाले गरिदिने। त्यसैगरी त्रियुगा नगरपालिका 11ले पनि नगरपालिकाको प्राथमिकतामा कृषि रहेकाले सहयोग गर्न तत्पर रहेको जनाएको छ। नगरपालिकाले अर्गानिक उत्पादनमा जोड दिँदै आएको छ। अर्गानिक उत्पादन गर्न सके त्यसका लागि आवश्यकता अनुसार सहयोग गर्ने प्रतिबद्धता समेत नगरपालिकाको छ। त्रियुगा नगरपालिकाले आफूले सरकारको तर्फबाट समूहलाई गर्नुपर्ने सहयोगको कुराहरू मैले पहिले पनि भनेको छु। अर्गानिक तपाईँहरू उत्पादन गर्नुहुन्छ भने नगरपालिकाले एकजना मान्छे एउटा दुईटा कोठै हामी व्यवस्थापन गरिदिन्छौँ। एउटा मान्छे पनि व्यवस्थापन गरिदिन्छौँ। लाने, त्यहाँ राख्ने, त्यहाँबाट बेच्ने एउटा रेट कायम हुन्छ। रेट निर्धारण गरौँ बसेर। त्यो निर्धारण गरिसकेपछि त त्यहाँ लगेर तपाईँहरू जति उत्पादन गर्नुहुन्छ लगेर त्यहाँ दिनुहोस्, हामी लिइदिन्छौँ। त्यो हामी नै बेचिदिन्छौँ। 71 सालमा स्थापना भएको बरुवाटार कृषक समूहमा आबद्ध 20 जना कृषकलाई नगरपालिकाले मल्चिङ 20 थान, टनेल 19 थान र 4 थान स्प्रे ट्याङ्की हस्तान्तरण गरिसकेको छ। नगरपालिका 11 बरुवाटार कृषक समूहका संस्थापक अध्यक्ष लक्ष्मीकुमार कार्की परम्परागत खेती प्रणाली अपनाउँदै आएका किसानलाई नयाँ प्रविधिले खेती गर्न सजिलो र उत्पादनमा वृद्धि हुने बताउँछन्। अब हामीले अनुदान पाएका छौँ। अब किन्नु परेन। हामीलाई अब अरू मुनाफा बढ्छ। हाम्रो लागत खर्च अब कम हुने भयो। लागत खर्च कम भनेपछि के छ नाफा हुन्छ भन्ने कुरो यो विश्वव्यापी मापदण्ड नै हो। त्यो कारणले गर्दाखेरि अब हामीलाई अझै के छ भने योभन्दा अझै नयाँ नयाँ यन्त्रीकरण गरेर नयाँ आधुनिक प्रविधिले चाहिँ अझै यो खेती गर्न पाएको भए अरू हामी चाहिँ व्यवसायमूलक हुन्थ्यौँ। हाम्रो चाहिँ घर गर्जो टर्थ्यो।
घरमा पर्ने जुन विभिन्न किसिमका समस्याहरू हामी यसैको आम्दानी स्रोतबाट टार्थ्यौँ भन्ने किसिमको हामीलाई हिम्मत र आँट बढेको छ। जो आएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ यत्रो आएर हेरेर कार्यक्रम गरेर वितरण गरेर गइदिनु भयो, मेयर साहब सहित आएर चाहिँ गरिदिनु भएको हुनाले चाहिँ हामी धेरै धेरै आभारी र धेरै धेरै खुसी भएर चाहिँ अगाडि बढिरहेका छौँ हामी। वडा कार्यालयले 3 लाख बराबरको कृषि सामग्री उपलब्ध गराएको ठरेल 10 कट्ठामा बेमौसमी खेती गर्ने कृषकको तयारी छ। नगरपालिकाले दिएको टनेल खेती चाहिँ हामीले 10 कट्ठामा लाउने योजना बनाएका छौँ। अनि यो टनेलबाट चाहिँ हामीलाई धेरै फाइदा हुँदो रहेछ भन्ने कुरा हामीले सिक्यौँ। किनभने हामीले बेमौसमी खेतीको लागि चाहिँ घाम पानीबाट जोगाएर यसबाट धेरै फाइदामा उत्पादन गर्न सक्ने रहेछौँ भन्ने कुरा ज्ञान भएको छ। यसरी स्थानीय सरकारबाट कृषकले सहयोग पाउने हो भने कृषि कर्म गर्न युवा पनि हौसिले थिए। अझ कृषकलाई सहयोग गर्ने प्रतिबद्धता मात्र नभई विभिन्न योजना अघि सार्न सके कृषक थप लाभान्वित हुने थिए। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। महोत्तरीको औराही नगरपालिकाका जनप्रतिनिधिको चरम लापरवाही, कर्मचारी समयमा कार्यालय नै पुग्दैनन्, सेवाग्राहीका बग्रेलते गुनासो। माछा पुस्रेको प्रतिबिम्ब झल्किने पोखराको फेवातालमा सुकाइयो पानी, बाँध तथा नहर निर्माण गरिँदै तालसँग रोजीरोटी जोडिएकालाई हातमुख जोड्नै समस्या। ताप्लेजुङका स्थानीय तहका वेबसाइटमा हुँदैन सूचना अद्यावधिक, सूचना अधिकारी नियुक्त गरे पनि सूचना खोज्नै मुस्किल, प्रशासनको उर्दीपछि बल्ल जुटे सूचना अधिकारी। झापाको बुद्ध शान्ति गाउँपालिकाले विकास निर्माणमा लियो स्थानीयको सहयोग, बेरोजगारले पनि पाए रोजगार, आर्थिक अनियमितता नहुनेमा टोक्क। र डडेलधुराको अझै मेरुका कृषक आलु खेतीमा आकर्षित, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले फेरियो कृषकको स्वरूप, स्थानीय सरकार नै दिँदैछ कृषकलाई अनुदान। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एपी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।